Hello and namaste, this is me Vikram Rai from Gadgets in Nepal. Welcome to another brand new video. So we have been getting a lot of queries regarding कुन फोन लिने भनेर for playing PUBG mobile game. So आजको यो भिडियोमा चाहिँ हामी तपाईलाई भन्नेछौं कुन फोन लिँदाखेरि चाहिँ राम्रो हुन्छ for playing PUBG mobile game in every price segment. So without further ado, let's get started. Alright, so यदि तपाई PUBG मोबाइल गेम खेल्नको लागि चाहिँ फोन लिन खोजिराख्नु भएको छ भने चाहिँ 15000 मुनिमा चाहिँ एउटा राम्रो डिसेन्ट फोन पाउन चाहिँ एकदमै गाह्रो छ फर प्लेइङ PUBG मोबाइल गेम किन भन्दाखेरि यसको लागि चाहिँ तपाईलाई चाहिँ एकदमै राम्रो प्रोसेसर चाहिँ चाहिन्छ इभन लाइक हुन्छ नि अब तपाईलाई चाहिँ डिसेन्ट गेमिङ परफर्मेन्स एक्सपिरियन्स पाउनको लागि पनि तपाईलाई चाहिँ राम्रो हार्डवेयर चाहिँ चाहिन्छ सो अहिलेलाई चाहिँ मार्केटमा 15000 मुनिमा चाहिँ फोनहरु त्यस्तो छैन जुन चाहिँ हामी तपाईलाई रेकमेन्ड गर्न सक्छौं एन्ड दैट इज व्हाई हामीले चाहिँ 20000 मुनिबाट चाहिँ स्टार्ट गर्न गइरहेका छौं सो 20000 मुनि चाहिँ यदि तपाईले चाहिँ एउटा राम्रो फोन खोजिराख्नु भएको छ फर प्लेइङ PUBG मोबाइल गेम भने चाहिँ देन गो फर पोको M2 सो पोको M2 मा चाहिँ तपाईको 6.53 इन्चेसको चाहिँ IPS LCD डिस्प्ले आउँछ यो चाहिँ फुल HD प्लस रेजोल्युसन हो र मेन भनेको चाहिँ यसमा चाहिँ तपाईले Helio G80 octa core प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ यो 20000 मुनिको प्राइस रेन्जमा चाहिँ सबभन्दा पावरफुल प्रोसेसर चाहिँ रहेको छ अल्सो यसमा चाहिँ तपाईले चाहिँ 6GB RAM पाउनुहुन्छ 64GB और 128GB इन्टर्नल स्टोरेज अप्सन्स पोको M2 को प्राइस नेपालमा 18999 रहेको छ फर 6 + 64GB भेरिएन्ट भने 19999 मा तपाईले चाहिँ 6 + 128GB भेरिएन्ट चाहिँ पाउन सक्नुहुनेछ र यो फोनको चाहिँ अलिकति ड्रब्याक मेन भनेको चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यसमा चाहिँ यदि तपाई जाइरो प्लेयर हुनुहुन्छ भने चाहिँ यसमा चाहिँ जाइरो सेन्सर चाहिँ त्यति राम्रो काम गर्दैन सो जाइरो प्लेयरको लागि चाहिँ यो फोन चाहिँ सुटेबल हुँदैन त्यो चाहिँ म अगाडि नै भनिहाल्छु तर मेरो सर्कलमा धेरै मान्छेहरु छ जसले चाहिँ हुन्छ नि जाइरो बेगरे PUBG मोबाइल गेम खेल्छ आई डोन्ट नो कसरी खेल्छ तर खेल्न चाहिँ खेल्छ उहाँले चाहिँ हैन सो यदि तपाई त्यस्तै ग्रुपमा पर्नुहुन्छ जसले चाहिँ अब जाइरो सेन्सर बेगर नै PUBG मोबाइल गेम खेल्न रुचाउनुहुन्छ भने चाहिँ देन तपाईहरुको लागि चाहिँ यो फोन चाहिँ 20000 मुनि चाहिँ एकदमै राम्रो अप्सन चाहिँ हुनेछ अब कुरा गरौँ 25000 मुनि चाहिँ कुन चाहिँ फोन लिने भनेर सो यो बजेटमा चाहिँ तपाईले चाहिँ Samsung को Galaxy M21 Redmi Note 9 यसैगरी Redmi 9 Power यो फोनहरु चाहिँ तपाईले चाहिँ 25000 मुनिमा चाहिँ पाइराख्नु भएको छ तर यो फोनहरु चाहिँ म रेकमेन्ड गर्दिन सो इन्स्टेड अफ बाइङ न्यू फोन यो प्राइसमा चाहिँ म चाहिँ तपाईलाई चाहिँ सेकेन्ड ह्यान्ड फोन चाहिँ लिनु भन्छु सो अब सेकेन्ड फोन चाहिँ कुन चाहिँ लिने वेल यदि तपाई चाहिँ हाम्रो बजारमा चाहिँ सर्च गर्नु भयो भने चाहिँ तपाईले चाहिँ Redmi Note 8 Pro चाहिँ इजिली 25000 मुनि चाहिँ पाउन सक्नुहुनेछ सो Redmi Note 8 Pro मा चाहिँ तपाईले चाहिँ MediaTek को Helio G90T octa core प्रोसेसर पाउनुहुन्छ र Note 8 Pro मा चाहिँ तपाईले चाहिँ PUBG मोबाइल गेम चाहिँ स्मूथ ग्राफिकमा चाहिँ एक्सट्रिम फ्रेम रेटसँग चाहिँ खेल्न सक्नुहुन्छ व्हिच इज 60 FPS हो हैन सो यो प्राइस रेन्जमा चाहिँ अरु कुनैले पनि यो फोनलाई चाहिँ बीट गर्न सक्दैन इन टर्म्स अफ परफर्मेन्स र मैले चाहिँ यो फोनमा चाहिँ PUBG मोबाइल गेम चाहिँ एकदमै धेरै खेले ड्युरिङ द लकडाउन र त्यसको गेमिङ एक्सपिरियन्स चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागेको थियो फर द प्राइस र अहिले चाहिँ तपाईले 25000 मुनिमा चाहिँ फोन खोजिराख्नु भएको छ भने देन डेफिनेटली म चाहिँ तपाईलाई चाहिँ Redmi Note 8 Pro चाहिँ लिन चाहिँ सजेस्ट गर्दछु अब कुरा गरौँ 30000 मुनिको बजेटमा चाहिँ कुन चाहिँ फोन लिने भनेर सो 30000 मुनिमा चाहिँ सबभन्दा पावरफुल प्रोसेसर भनेको चाहिँ Snapdragon 720G octa core प्रोसेसर रहेको छ र यो प्रोसेसर भनेको चाहिँ तपाईले चाहिँ Redmi Note 9 Pro और Redmi Note 9S मा चाहिँ पाउन सक्नुहुन्छ सो यो दुईटा फोनमा चाहिँ तपाईले जुनै पनि लिदा चाहिँ हुन्छ वेल यो दुईटा फोनहरु चाहिँ एउटै नै हो सिर्फ फरक चाहिँ के छ भन्दाखेरि चाहिँ Redmi Note 9 Pro भनेको चाहिँ तपाईको इन्डियन भेरिएन्ट भयो भने Redmi Note 9S भनेको चाहिँ तपाईको ग्लोबल भेरिएन्ट चाहिँ भयो तर स्पेक्सहरु चाहिँ सबै सिमिलर छ फर एक्जाम्पल डिस्प्ले तपाईले चाहिँ यो दुईटामा चाहिँ 6.67 इन्चेसको चाहिँ फुल एचडी प्लस रेजोल्युसन वाला पाउन सक्नुहुन्छ यसैगरी प्रोसेसरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ obviously 720G octa core प्रोसेसर पाउनुहुन्छ र्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ 4GB र्याम और 6GB र्याम पाउनुहुन्छ इन्टर्नल स्टोरेजको कुरा गर्नु पर्दाखेरि चाहिँ 128GB इन्टर्नल स्टोरेज पाउनुहुन्छ र ब्याट्रीको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 5020 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुनेछ यसैगरी PUBG मोबाइल चाहिँ तपाईले यो फोनमा चाहिँ स्मूथ ग्राफिकमा चाहिँ अल्ट्रा फ्रेम रेटसँग चाहिँ खेल्न सक्नुहुन्छ व्हिच इज फेरि पनि 40 FPS नै रहेको छ र यो फोनको प्राइस चाहिँ नेपालमा चाहिँ 26999 रहेको छ फर 4 + 64GB भेरिएन्ट भने 6 + 128GB भेरिएन्टको प्राइस चाहिँ 29999 चाहिँ रहेको छ यसैगरी तपाईं चाहिँ 30 देखि 40 हजारको बिचमा चाहिँ एउटा फोन खोजिराख्नु भएको छ भने चाहिँ देन विल रेकमेन्ड यु टु गो विथ पोको X3 सो पोको X3 मा तपाईको दुईटा भेरिएन्ट चाहिँ आउँछ एउटा चाहिँ इन्डियन भेरिएन्ट भयो अर्को चाहिँ ग्लोबल भेरिएन्ट र म चाहिँ तपाईलाई चाहिँ इन्डियन भेरिएन्टसँग चाहिँ जानु भन्छु किन भन्दाखेरि त्यसमा चाहिँ तपाईले चाहिँ 6000 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ र लङ गेमिङ सेसनको लागि चाहिँ यो फोन चाहिँ एकदमै राम्रो चाहिँ हुनेछ यसैगरी यो फोनको अरु फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईले 6.67 इन्चको चाहिँ IPS LCD डिस्प्ले पाउनुहुन्छ 120 हर्ट्ज को रिफ्रेश रेट 240 हर्ट्ज को चाहिँ टच स्याम्पलिङ रेट पनि पाउनुहुन्छ जसले गर्दाखेरि तपाईको चाहिँ यो फोनमा चाहिँ टचको रेस्पोन्स टाइम चाहिँ एकदमै राम्रो छ कम्पेयर टु अदर स्मार्टफोन्स र मेन भनेको चाहिँ यसमा चाहिँ तपाईले चाहिँ प्रोसेसर चाहिँ Qualcomm को Snapdragon 732G octa core प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ यो प्राइस रेन्जमा चाहिँ सबभन्दा पावरफुल प्रोसेसर चाहिँ रहेको छ यसैगरी यो फोनमा चाहिँ तपाईले 6GB और 8GB र्याम अप्सन पाउनुहुन्छ 128GB इन्टर्नल स्टोरेज र फोन
हिट नहुनको लागि चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ लिक्विड कुलिङ सिस्टम पनि पाउन सक्नुहुनेछ। एन्ड PUBG मोबाइलको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा चाहिँ तपाईँले PUBG मोबाइल गेम चाहिँ स्मुथ ग्राफिकमा चाहिँ अल्ट्रा फ्रेम रेटसँग चाहिँ खेल्न सक्नुहुनेछ। सो पोको X3 NFC को प्राइस चाहिँ 31,999 रहेको छ फर 6 + 128GB भेरिएन्ट भने 8 + 128GB भेरिएन्टको प्राइस चाहिँ 33,999 चाहिँ रहेको छ। अब कुरा गरौँ 50,000 मुनि चाहिँ कुन चाहिँ फोन लिने भनेर। सो यो प्राइस सेगमेन्टमा पनि नयाँ फोन रेकमेन्ड गर्ने चाहिँ कुनै पनि त्यस्तो लागेको फोन चाहिँ छैन। सो वी सजेस्ट यु टु गो विथ सेकेन्ड ह्यान्ड स्मार्टफोन। अब सेकेन्ड ह्यान्ड स्मार्टफोन चाहिँ कुन चाहिँ लिने भन्दाखेरि चाहिँ वी विल रेकमेन्ड यु टु गो विथ OnePlus 7T। सो OnePlus 7T मा चाहिँ तपाईँले चाहिँ स्न्यापड्रेगन 855+ प्रोसेसर पाउनुहुन्छ र यो फोनमा चाहिँ तपाईँले PUBG मोबाइल गेम चाहिँ स्मुथ ग्राफिकमा चाहिँ 90 FPS सम्म चाहिँ खेल्न सक्नुहुनेछ। यसै गरी यो फोनको फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.55 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउनुहुन्छ, 90 हर्ट्ज रिफ्रेश रेट रहेको छ त्यसमा, 6GB और 8GB ऱ्याम पाउनुहुन्छ, 128GB और 256GB इन्टरनल स्टोरेज र ब्याट्री चाहिँ तपाईँको 3800 mAh को चाहिँ रहेको छ विथ 30 वाट फास्ट चार्जिङ सपोर्ट र OnePlus 7T चाहिँ तपाईँले हाम्रो बजारमा चाहिँ 45,000 देखि 50,000 सम्म चाहिँ इजिली पाउन सक्नुहुनेछ। नाउ लेट्स टक अबाउट अन्डर 1 लाख रुपिसमा चाहिँ कुन चाहिँ फोन लिने भनेर। अब 1 लाख मुनि भन्नु बित्तिकै चाहिँ अब यसमा चाहिँ तपाईँले धेरै अप्सन्सहरू पाउन सक्नुहुन्छ, तर सबभन्दा बेस्ट भनेको चाहिँ नन अदर देन iPhone 11 चाहिँ रहेको छ। सो iPhone 11 चाहिँ तपाईँको धेरै कम्पिटिटिभ नेपाली प्लेयर्सहरूले चाहिँ युज गरिरहेको फोन हो। सो वान अफ द मोस्ट युज फोन भन्दा पनि फरक पर्दैन, किन भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको iPhone 11 Pro Max और iPhone 12हरू भन्दा चाहिँ धेरै अफोर्डेबल रहेको कारणले गर्दाखेरि पनि होला। सो धेरैजना कम्पिटिटिभ प्लेयर्सहरूले चाहिँ स्टिल iPhone 11 चाहिँ युज गरिरहेको छ। सो iPhone 11 को स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.1 इन्चेसको चाहिँ HD+ डिस्प्ले पाउनुहुन्छ, 4GB ऱ्याम, 64GB और 128GB इन्टरनल स्टोरेज, Apple A13 बायोनिक प्रोसेसर र 3110 mAh को चाहिँ ब्याट्री विथ 18 वाट फास्ट चार्जिङ सपोर्ट। सो यदि तपाईँ चाहिँ PUBG मोबाइलको चाहिँ कम्पिटिटिभ प्लेयर्स बन्न चाहिँ खोजिराख्नु भएको छ र 1 लाख मुनि चाहिँ एउटा राम्रो फोन खोजिराख्नु भएको छ भने चाहिँ देन विल रेकमेन्ड यु टु गो विथ iPhone 11। सो iPhone 11 को अफिसियल प्राइस चाहिँ नेपालमा चाहिँ 99,999 रहेको छ फर 64GB भेरिएन्ट र यदि तपाईँले चाहिँ हाम्रो बजारमा गएर चाहिँ यो फोन सर्च गर्नुभयो भने तपाईँले चाहिँ 75,000 देखि लिएर 1 लाखसम्म चाहिँ मजासँगले चाहिँ 128GB वाला भेरिएन्ट नै पाउन सक्नुहुनेछ। र बिसाइड iPhone 11 तपाईँले 1 लाख मुनिमा चाहिँ राम्रो एन्ड्रोइड फोनहरू पनि पाउन सक्नुहुन्छ। र एन्ड्रोइड फोनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 1 लाख मुनिमा चाहिँ मलाई सबभन्दा राम्रो लागेको भनेको चाहिँ ब्ल्याक सार्क 3 रहेको छ। सो ब्ल्याक सार्क 3 मा चाहिँ मैले चाहिँ एकदमै वान अफ द बेस्ट हुन्छ नि अहिलेसम्मको चाहिँ गेमिङ एक्सपिरियन्स मैले चाहिँ पाएको थिएँ फ्रम एन्ड्रोइड स्मार्टफोन। सो यसमा चाहिँ तपाईँले PUBG मोबाइल गेम चाहिँ 90 FPS सम्म चाहिँ मजाले खेल्न सक्नुहुन्छ र 90 FPS चाहिँ यो फोनले चाहिँ एकदम मजासँगले चाहिँ सपोर्ट गर्दछ। र त्यस्तो मैले केही पनि एकदमै हुन्छ नि फ्रेमहरू चाहिँ एकदमै धेरै ड्रपहरू हुने, ल्यागहरू हुने, इभन लाइक हुन्छ नि हिट पनि हुने त्यस्तो इस्युहरू चाहिँ मैले केही पनि पाएको थिएन ड्युरिङ माई एक्सपिरियन्स। र ब्ल्याक सार्क 3 मा चाहिँ तपाईँले चाहिँ स्न्यापड्रेगन 865 octa core प्रोसेसर पाउनुहुन्छ, 12GB ऱ्याम, 256GB इन्टरनल स्टोरेज, 4720 mAh को ब्याट्री र 65 वाटको चाहिँ फास्ट चार्जर पाउनुहुन्छ। र ब्ल्याक सार्क 3 को प्राइस चाहिँ नेपालमा चाहिँ 98,490 चाहिँ रहेको छ। यसै गरी योभन्दा अलिकति सस्तो अप्सन चाहिँ तपाईँको OnePlus 8T रहेको छ। सो OnePlus 8T चाहिँ नेपालमा रिसेन्टली लन्च भएको फोन हो। सो यो फोनमा चाहिँ तपाईँले चाहिँ स्न्यापड्रेगन 865 octa core प्रोसेसरै पाउनुहुन्छ र यो फोनमा पनि तपाईँले चाहिँ 90 FPS सम्म चाहिँ PUBG मोबाइल गेम खेल्न सक्नुहुनेछ। यसै गरी यो फोनको अरू फिचर्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.55 इन्चको चाहिँ 120 हर्ट्ज वाला चाहिँ एमोलेड डिस्प्ले पाउनुहुन्छ, 8GB और 12GB ऱ्याम, 128GB और 256GB इन्टरनल स्टोरेज र 4500 mAh ब्याट्री विथ 65 वाट फास्ट चार्जिङ सपोर्ट। OnePlus 8T को प्राइस चाहिँ नेपालमा चाहिँ 78,999 रहेको छ फर 8 + 128GB भेरिएन्ट भने 85,999 रुपिसमा चाहिँ तपाईँले चाहिँ 12 + 256GB इन्टरनल स्टोरेजवाला चाहिँ अप्सन पाउन सक्नुहुनेछ। र यदि तपाईँ चाहिँ अझै योभन्दा पनि सस्तो फोन खोजिराख्नु भएको छ भने चाहिँ देन आई विल सजेस्ट यु टु गो विथ Mi 10T। अब Mi 10T चाहिँ अफिसियली नेपालमा लन्च भएको छैन, तर तपाईँले चाहिँ हाम्रो बजारमा चाहिँ सेलरहरू पाउनुहुन्छ जसले चाहिँ यो फोन चाहिँ नेपालमा चाहिँ बेचिरहेको छ। र Mi 10T को स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.67 इन्चको चाहिँ 120 हर्ट्जवाला चाहिँ डिस्प्ले पाउनुहुन्छ, स्न्यापड्रेगन 865 octa core प्रोसेसर, 8GB ऱ्याम, 128GB इन्टरनल स्टोरेज र 5000 mAh को ब्याट्री विथ 33 वाट फास्ट चार्जिङ सपोर्ट। र PUBG मोबाइल गेम चाहिँ यो फोनमा चाहिँ तपाईँले 90 FPS सम्म चाहिँ खेल्न सक्नुहुन्छ इन स्मुथ ग्राफिक सेटिङ। र प्राइसिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोन चाहिँ हाम्रो बजारमा तपाईँले चाहिँ 61,000 देखि लिएर 65,000 सम्म चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। अलराइट, सो अब कुरा गरौँ द बेस्ट अफ द बेस्टको। सो यदि तपाईँको बजेट चाहिँ 1 लाख भन्दा माथि छ भने चाहिँ देन आई विल सजेस्ट यु टु गो विथ iPhone 12 Pro Max। सो iPhone 12 Pro Max मा चाहिँ तपाईँको अहिलेसम्मको चाहिँ सबभन्दा पावरफुल प्रोसेसर चाहिँ रहेको छ मोबाइल फोनहरूमध्ये चाहिँ। सो यसको स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.7 इन्चको चाहिँ एमोलेड डिस्प्ले पाउनुहुन्छ, एप्पलको A14 बायोनिक प्रोसेसर पाउनुहुन्छ, 6GB ऱ्याम, 128GB और 256GB इन्टरनल स्टोरेज र 3687 mAh को चाहिँ ब्याट्री विथ 20 वाट फास्ट चार्जिङ सपोर्ट। सो iPhone 12 Pro Max को चाहिँ नेपालमा अफिसियल प्राइस चाहिँ रहेको छ 1,85,900 फर
128GB भेरिएन्ट भने 256GB को प्राइस चाहिँ नेपालमा चाहिँ 2,02,900 चाहिँ रहेको छ। तर यदि तपाईँ चाहिँ यो बजेटभन्दा अझै कममा चाहिँ एउटा राम्रो फोन खोजिराख्नु भएको छ फर प्लेइङ कम्पिटिटिभ गेम्स भने चाहिँ देन आई वुड रिकमेन्ड यु टु गो विथ iPhone 11 Pro Max। सो iPhone 11 Pro Max चाहिँ अफिसियली नेपालमा चाहिँ एभाइलेबल हुनु छोडिसकेको छ। सो तपाईँको ओन्ली अप्सन भनेको चाहिँ सेकेन्ड ह्यान्ड फोन लिनुपर्ने हुन्छ र हाम्रो बजारमा चाहिँ iPhone 11 Pro Max सेकेन्ड ह्यान्डहरू चाहिँ 1,20,000 मुनि चाहिँ मजाले एभाइलेबल भइरहेको छ। र iPhone 11 Pro Max को स्पेक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले 6.5 इन्चको चाहिँ AMOLED डिस्प्ले पाउनुहुन्छ, एप्पलको A13 बायोनिक प्रोसेसर, 4GB ऱ्याम, 256GB इन्टरनल स्टोरेज र 3969 mAh को ब्याट्री विथ 18 वाट फास्ट चार्जिङ सपोर्ट। सो दिज आर द स्मार्टफोन द्याट वी रेकमेन्ड यु। सो यदि तपाईँ चाहिँ अब PUBG मोबाइल गेमलाई चाहिँ एकदमै सिरियसली लिनुहुन्छ, एउटा कम्पिटिटिभ प्लेयर्स बन्न खोजिराख्नु भएको छ भने चाहिँ देन आई विल रेकमेन्ड यु टु गो विथ आइफोन्स। किन भन्दाखेरि चाहिँ अब आइफोनमा चाहिँ तपाईँको एकदम प्रोसेसर एकदमै पावरफुल रहेको छ कम्पेयर टु एन्ड्रोइड स्मार्टफोन भने गेम्सहरू पनि त्यही अनुसारको राम्ररी अप्टिमाइज चाहिँ गरिएको हुन्छ आइफोनहरूमा कम्पेयर टु एन्ड्रोइड स्मार्टफोन। र यही कारणले गर्दाखेरि चाहिँ तपाईँको हुन्छ नि आइफोनहरूमा चाहिँ एकदमै कम ल्याग हुने गर्दछ कम्पेयर टु एन्ड्रोइड स्मार्टफोन। र मैले चाहिँ हुन्छ नि कम्पिटिटिभ प्लेयर्सहरूलाई पनि सोधेको थिएँ कि वाइ दे प्ले अन आइफोन वाइ नट अन एन्ड्रोइड भनेर, र प्रायः सबैको चाहिँ एन्सर चाहिँ एउटै थियो। त्यो चाहिँ के भन्दाखेरि चाहिँ जब तपाईँको लास्ट सर्कल हुन्छ अनि त्यति बेला चाहिँ धेरै एनिमिजहरू स्टिल बाँचिरहेको हुन्छ स्पेसली कम्पिटिटिभ गेम्सहरूमा चाहिँ होइन। सो त्यति बेला चाहिँ तपाईँको हुन्छ नि एन्ड्रोइड फोनहरूमा चाहिँ ल्याग हुने गर्छ। तर यदि तपाईँ चाहिँ आइफोन चलाइराख्नु भएको छ भने चाहिँ तपाईँको आइफोनमा चाहिँ ल्याग हुँदैन अरे। सो दिस इज द ओन्ली रिजन वाइ हुन्छ नि कम्पिटिटिभ प्लेयर्सहरूले चाहिँ दे प्रिफर आइफोन ओभर एन्ड्रोइड स्मार्टफोन्स। तर त्यो सबैले चाहिँ आइफोन चाहिँ अफोर्ड चाहिँ गर्नु सक्दैन। तर यदि तपाईँ चाहिँ अब PUBG मोबाइल गेम्स एज अ क्याजुअल खेल्नुहुन्छ भने चाहिँ देन हामीले रेकमेन्ड गरेको हुन्छ नि त्यो बजेट फोनबाट पनि एन्ड्रोइड फोनहरूबाट पनि तपाईँले चाहिँ राम्रो गेमिङ एक्सपिरियन्स चाहिँ पाउन सक्नुहुनेछ। सो द्याट गाइस, थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। यदि तपाईँलाई यो भिडियो राम्रो हेल्पफुल लाग्यो भने प्लिज डु लाइक एन्ड सेयर दिस भिडियो। आफ्नो PUBG मोबाइल खेल्ने साथीहरूसँग चाहिँ डेफिनेटली सेयर गर्नु होला सो द्याट उनीहरूले चाहिँ कुनै फोन अब नयाँ किन्नु लागेको छ भने चाहिँ यो भिडियो चाहिँ उहाँहरूको लागि चाहिँ डेफिनेटली हेल्पफुल चाहिँ हुनेछ। सो यदि भन्दा चाहिँ आजको लागि म बिदा हुन चाहन्छु। आई सी गाइज इन द नेक्स्ट वान। टिल देन, जय नेपाल।